आफूसँग सहमति नलिए सांसदहरूको बजेट काठमाडौँ महानगरपालिकाले खर्च नदिने बालेन्द्र शाहको घोषणा। 1 वर्षमा 5,000लाई रोजगारी दिने बालेनको निर्णय। मेयर बालेन्द्र शाहले बन्द गराएको हिसान शैक्षिक मेला नरोक्न उच्च अदालतको अन्तरिम आदेश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद धरापमा छ। एमाले चाहेको खण्डमा 1 हप्तामै सरकार ढाल्न सक्ने नेकपा एमालेका सचेतक महेश बर्तौलाको निर्णय। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम सार्वजनिक यस्ता छन्। 10वटा गौरव र स्वर्णिम योजनाहरू। समाजवादी मोर्चामा नसमेटेपछि नेसपाका नेताहरू माओवादीसँग एकता गर्नुपर्ने पक्षमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा दायर गरेपछि सुरक्षा चुनौती बढ्यो भन्दै पूर्व बाल लडाकु समूहको हार गुहार। मोर्चाप्रति असन्तुष्ट जनाउँदै झलनाथ खनाल। एमालेसँग नजिकिँदै डाक्टर बाबुराम भट्टराई साना दल समेट्दै। नेपालले पहिलोपटक वेस्ट इन्डिजको सामना गर्दै आज क्रिकेटको भव्य खेल हुँदै। 1 करोड यात्रु धान्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार गरिँदै। लगानी भने 50 अर्ब। बाढी पहिरो प्रभावित क्षेत्रमा प्राथमिकताका आधारमा काम थालिसकिएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। हिन्दी फिल्म बन्द गराएको असन्तुष्टि जनाउँदै बालेन्द्र शाहकी शिक्षा सल्लाहकार रेसु अर्यालले दिन पदबाट राजीनामा। काङ्ग्रेसको सहमति सहित समाजवादी मोर्चा बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 35 वर्ष फेरि उही जेलमा। रुम पार्टनर बने बालकृष्ण खाँड र टोपबहादुर रायमाझी। अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले थाल्यो अनुसन्धान। प्रमुख राईमाथि के गर्ला। राष्ट्रिय स्वतन्त्र पार्टीको चियापानमा दलहरूका नेतादेखि कूटनीतिक नियोगका प्रमुखलाई निम्तो। रवि लामी छानेको हिजो पूजापाठ, आज भने जलपाल। केपी शर्मा ओलीको दाबी, योगको सुरु नेपालबाटै भएको हो। योगले नेपाललाई समृद्ध र सुखी बनाउने भनाई। मनसुन भित्रिएको 1 सातामै बाढी र पहिरोको कारण 13 जनाको मृत्यु, 26 जना बेपत्ता। र बुधबार पनि घट्यो नेप्से। 179 कम्पनीको सेयर मूल्यमा गिरावट। घोराईको आइपिओमा नागरिकको 4.5 अर्ब बलक कहिले हुन्छ त फुकुवा यसबारे सम्पूर्ण जानकारी। पोखरा विमानस्थल BRI परियोजना अन्तर्गत भएको चिनिया राजदूत सोङको भनाई। आफूसँग गरिएका सम्झौता कार्यान्वयन नभए आन्दोलन सुन्ने गरे डाक्टर गोविन्द केसीको चेतावनी। उप प्रधानमन्त्री नारायण खड्का र अस्ट्रेलियाली राजदूत बीच भयो भेटवार्ता। बजेट संशोधनलाई लिएर मन्त्री परिषद नै भयो विभाजित। मेयर बालेन्द्र शाहलाई लक्षित गरी मन्त्री रेखा शर्माको टिप्पणी। इस्टर्नभन्दा आफ्नो क्षेत्र अधिकार बुझेर काम गर्नुपर्दछ। साइबर अपराध र बैंकिङ कसुरका मुद्दामा सुरु कारबाही अब सबै जिल्लाबाटै हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक बिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूहरूसँग सहमति नलिएमा सांसदहरूको बजेट काठमाडौँ महानगरपालिकाले खर्च गर्न नदिने घोषणा गरेका छन्। सङ्घीय र प्रदेश सरकारहरूले सांसदहरूका लागि छुट्याइएको बजेट नगर क्षेत्रमा खर्च गर्नु अघि पूर्व सहमति लिनुपर्ने व्यवस्था काठमाडौँ महानगरपालिकाले गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आगामी आर्थिक वर्षका लागि नगरको नीति तथा कार्यक्रम वाचनका क्रममा यस्तो घोषणा गरेका छन्। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा महानगरपालिकाको पूर्व सहमति एवं सामान्य बिना छनौट भएका योजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। मेयर बालेन्द्र शाहले बुधबार नीति तथा कार्यक्रम वाचनको क्रममा बताएका हुन्। आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकार र बागमती प्रदेश सरकारले सांसदहरूलाई परि बजेट छुट्याएका छन्। सङ्घीय सरकारले 1 निर्वाचन क्षेत्रका लागि 5 करोड र प्रदेशले 3 करोडसम्म छुट्याएका छन्। यसअघि सांसदहरूले आफू निकट कार्यकर्ता र सहयोगीहरू परिचालन गरेर योजना छान्ने गरेका थिए। काठमाडौँ महानगरपालिकाले यसपटकदेखि त्यसलाई रोक्ने गरी योजना छनौट र खर्च गर्दा सांसदहरूले आफ्नो सहमति लिनुपर्ने व्यवस्था गरेको छ। मेयर बालेन्द्र शाहले
नेतृत्व गरिरहेको काठमाडौँ महानगरपालिकाभित्र प्रतिनिधि सभातर्फ 9 र प्रदेश सभातर्फ 12वटा निर्वाचन क्षेत्र रहेका छन्। प्रतिनिधि सभा सांसदहरूको योजना सङ्घीय सरकारले कार्यान्वयन गर्ने गरेको छ। उता प्रदेश सांसदहरूको पनि प्रदेश सरकारले कार्यान्वयन गर्दछ, तर काठमाडौँ महानगरपालिकाले सांसदहरूको नामका योजना कार्यान्वयन अघि सहमति लिनुपर्ने व्यवस्था गरेको छ। अब काठमाडौँ महानगरपालिकासँग पहिले सहमति लिएर मात्रै सांसदहरूले योजना छान्न र कार्यान्वयन गर्न पाउनेछन्। स्थानीय सरकारको क्षेत्रमा कुनै योजना कार्यान्वयन गर्दा उसँग सामान्य र सहमति लिनुपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच 1 वर्षमा 5,000लाई रोजगारी दिने काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका हुन्। महानगरपालिकाले कम्तीमा 5,000 जनालाई रोजगारी दिने घोषणा गरेको हो। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुतमा यस्तो घोषणा गरेका हुन्। यस्तै उनले परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गरी निर्यात गर्ने लक्षित नीति तथा कार्यक्रममा पनि घोषणा गरेका छन्। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्ष 1 वर्षमा 1 लाख वृक्षारोपण गर्ने, सबै सडक पक्की गर्दै खाल्डागुल्डी रहित काठमाडौँ सहर निर्माण गर्ने समेत घोषणा गरेका छन्। काठमाडौँको नीति तथा कार्यक्रम अहिले राष्ट्रिय सभा हलमा काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच यता उच्च अदालतले काठमाडौँ महानगरपालिकाले बन्द गरेको उच्च माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको शैक्षिक मेला नरोक्न अन्तरिम आदेश दिएको छ। बुधबार उच्च अदालत पाटनका न्यायाधीश द्वय टेक प्रसाद ढुङ्गाना र रमेश ढकालले संयुक्त इजलासले हिसानको शैक्षिक मेला नरोक्न अन्तरिम आदेश दिएको छ। गएको बिहिबारदेखि हिसान र कान्तिपुर पब्लिकेसनको संयुक्त आयोजनामा भिरकिटी मण्डपमा प्रदर्शनी हलमा शैक्षिक मेला सुचारू भएको थियो, तर मेला सुरु भएकै दिन काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले मेला रोक्न लगाएका थिए। मेयर शाहले प्रक्रिया पूरा नगरेको र निर्देशन उल्लङ्घन गरेको भन्दै नगर प्रहरी खटाएर मेला रोक्न लगाएका थिए। मेला चलाउनु अघि स्थानीय तहलाई जानकारी नगराएको र माध्यमिक शिक्षा परीक्षा एससीको नतिजा नआउँदै +2मा भर्नाका लागि विद्यार्थीहरूलाई दबाब दिँदै आएको भन्दै महानगरपालिकाले मेला बन्द गराएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढालिदिने घोषणा गरेको छ। यसैबीच नेकपा एमालेका सचेतक महेश बर्तोलाले नेकपा एमाले चाहेको खण्डमा 1 हप्ताभित्र सरकार ढल्ने घोषणा गरेका हुन्। बुधबार नयाँ बानेश्वर स्थित सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले एमाले चाहेको खण्डमा 1 हप्ताभित्र सरकार ढल्ने घोषणा गरेका हुन्। उनले यो सरकारको आयु प्रत्येक 1 दिनका लागि भएको बताएका हुन्। यद्यपि सरकार नेकपा एमालेको प्रयत्न ढल्ने नभई गठबन्धनभित्रकै अन्तर्विरोध, असमझदारी र अविश्वासले ढल्ने बताएका छन्। यो सरकारलाई हामीले कुनै मेहनत गर्नु नै पर्दैन। यदि एमाले चाहेर यसलाई ढाल्नका लागि प्रयत्न गर्ने हो भने हामी 1 हप्ताभित्रमा यो सरकार ढाल्न सक्छौँ। उनले भने यो सरकारको आयु प्रत्येक दिन 1 दिनका लागि हो, भोलिपल्ट अर्को 1 दिनको लागि हो। उनले भने एमाले प्रतिपक्षीय दलको मोर्चा नबनाउने पनि बताएका छन्। नेकपा एमाले आफ्नै सामर्थ्य र जनताको आदेशका आधारमा सांसदमा भूमिका निर्वाह गर्ने समेत उनले बताउँदै प्रधानमन्त्री प्रचण्डको पद धरापमा रहेको एमालेका सचेतकले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले चियापानमा दलका नेतादेखि कूटनीतिक नियोगका प्रमुखहरूलाई निम्तो दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दलका नेताहरूलाई निमन्त्रणा गरेको छ। पार्टी स्थापना दिवसको अवसरमा असार 7मा अर्थात् आज गर्न लागेको चियापानमा सबै दलको मूल नेतृत्वलाई बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालाजु स्थित पार्टी कार्यालयमा चियापान गर्न लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विभिन्न दलका अध्यक्ष तथा सभापति, कूटनीतिक नियोगका प्रमुख, निजी क्षेत्र संस्थाका प्रमुख लगायतलाई आमन्त्रण गरिएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। दलका प्रमुख सचेतकहरूलाई पनि चियापानमा बोलाइएको छ। बुर्लाकोटीका अनुसार कर्मचारीहरूलाई भने निमन्त्रणा गरिएको छैन। दर्शक महानुभावहरू, आज दिउँसो 1 बजेदेखि चियापान कार्यक्रम हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टी रवि लामिछानेले पार्टी खोलेको 1 वर्ष पुरा भएको अवसरमा यो आयोजना गरिएको हो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि केन्द्रीय कार्यालय स्थानान्तरण गरिसकेको छ भने वसुन्धरामा रहेको पार्टी भवन साँगुरो भएको जनाउँदै आजदेखि उले बालाजु स्थित वनस्थलीको
6 तल्ले भवनमा पार्टी अफिस सार्न लागेको बताइएको छ। आज पार्टी स्थापनाको पहिलो वार्षिक उत्सवको अवसरमा भवन स्थानान्तरण गर्न लागि हो। सोही अवसरमा आज दिउँसो 1 बजेदेखि 5 बजेसम्म चियापान कार्यक्रम रहेको समेत जानकारी प्राप्त भएको छ। नयाँ भवनको आगमनमा रवि लामिछानेले आज पाठ पूजा गरेका छन् भने पूजापाठमा पार्टीका अन्य नेताहरू समेत सहभागी भएका हुन्। नयाँ भवन पार्टी नेता डाक्टर भरत देवकोटाको भएको समेत बुझिएको छ। दर्शकबिन यसैबीच यता समाजवादी मोर्चामा नसमेटिएपछि नेकपाका नेताहरू माओवादीसँग पार्टी एकता गर्नुपर्ने पक्षमा देखिएका छन्। समाजवादी मोर्चामा नसमेटिएपछि नेपाल समाजवादी पार्टी नेकपाका नेताहरूले माओवादी केन्द्रसँग एकता गर्न जोड दिएका छन्। गत मङ्सिरको चुनावदेखि नै सहकार्य हुँदै आएकाले माओवादीसँग एकता गरेर जानुपर्ने उनीहरूको तर्क रहेको छ। समाजवादी मोर्चा बनाउने अवधारणा नेकपाका नेता डाक्टर बाबुराम भट्टराईले अगाडि सारेका थिए। 2078 साल साउन 24 गते सामाजिक सञ्जाल ट्विटरमा लेखेर डाक्टर बाबुराम भट्टराईले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूलाई समाजवादी केन्द्र बनाउन प्रस्ताव गरेका हुन्। त्यस यता समाजवादी मोर्चा बनाउन डाक्टर बाबुराम भट्टराईले लगातार मेहनत समेत जारी गरेका हुन्। तर अन्तिममा जसपाका अध्यक्ष उपेन्द्र यादवका कारण समाजवादी मोर्चा निर्माणका अभियन्ता डाक्टर बाबुराम भट्टराई नै मोर्चाबाट बाहिरिएका छन्। समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराई छुटेपछि माओवादी र नेकपाका दोस्रो तहका नेताहरू पार्टी एकता नै गर्नुपर्ने पक्षमा उभिएका छन्। माओवादी केन्द्रका सचिव मातृका यादवले बाबुराम भट्टराई समाजवादी मोर्चामा छुटे पनि माओवादी केन्द्रसँग एकता गरेर जानुपर्ने बताएका छन्। यसैबीच मोर्चामा नसमेटिए पनि एकता गर्ने कुरा भएको थियो। त्यसमा हाम्रो पार्टीबाट केही कमजोरी भयो के भयो उनले बताएका छन्। पार्टी एकता गर्ने फाइनल भइसकेको अवस्थामा रोकियो। यादवले भने कुनै नेताको संकीर्णता र निषेधको राजनीतिले समेटिनु भएन। बाबुरामको अभिव्यक्ति उचाइ र लगानी कसैले माइनस गर्दैमा माइनस हुन नसक्ने ती नेताले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले लक्षित गर्दै मन्त्री रेखा शर्माले टिप्पणी गरेकी छिन्। इस्टर्नभन्दा आफ्नो क्षेत्र अधिकार बुझेर काम गर्नुपर्ने उनले सुझाव दिएकी हुन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै इस्टर्नभन्दा आफ्नो क्षेत्र अधिकारभित्र बुझेर काम गर्नुपर्ने बताएकी छिन्। मङ्गलबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू बुधबार सुनाउँदै मन्त्री शर्माले दक्षिणी भारतीय चलचित्र आदिपुरुषमा रहेको सीता भारतकी छोरी हुन् भन्ने शब्द हटाएर मात्रै सेन्सर बोर्डले चलचित्र चल्न दिएको बताएकी हुन्। उनले भनिन् सेन्सर बोर्डले कुनै पनि चलचित्र चल्नु अघि सेन्सर गर्दछ। सेन्सर बोर्डको नियमभन्दा विपरीत भयो भने त्यसलाई हामीले सेन्सर गरेर मात्रै अनुमति दिने गर्दछौँ उनले बताएकी छन्। यो विषयमा पनि जेठ 31 गते आदिपुरुष भन्ने चलचित्रमा भएको सीता भारतीय छोरी भन्ने आशयको अभिव्यक्ति हटाउने निर्णय त्यही बेला सेन्सर बोर्डले गरेको थियो। सेन्सर बोर्डले निर्णय गरेर मात्रै प्रदर्शनको स्वीकृति दिएको हो। चल्न दिने वा नदिने भन्ने सबैले आफूले क्षेत्र अधिकारभित्र बुझ्नु पर्दछ। भावनात्मक हिसाबले हामी सबै एकै ठाउँमा छौँ। इस्टर्न भावना र मनोविज्ञान खेल्ने भन्दा पनि यसको दीर्घकालीन समाधान खोज्नुपर्ने मन्त्री रेखा शर्माले बताएका छन्। यस्तै मन्त्री रेखा शर्माले बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा र कानुनमा कतै पनि नलेखिएको बताउँदै डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नै बजेट संशोधन भइसकेको भन्दै बजेट संशोधन हुँदा सरकार ढल्ने कुरा कानुन कतै नलेखिएको समेत उनले बताएको छन्। बजेट संशोधन गरेर जाने बारेमा छलफल भइरहेको पनि उनको भनाइरहेको छ। फरक प्रसङ्गमा उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा राजनीतिको उपचार खोज्न नभई स्वास्थ्य उपचारका लागि नै सिङ्गापुर जानु भएको उनले टिप्पणी गरेकी हुन्। दर्शकबिन यसैबीच यता मनसुन भित्रिएको एक सातामै बाढी र पहिरोका कारण 13 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता भएका छन्। नेपालमा मनसुन भित्रिएको दिन 2080 जेठ 31 गतेदेखि परेको भारी वर्षाबाट आज अपराह्नसम्म पूर्वी पहाडका 3 जिल्लासहित भोजपुर, तनहुँ, नुवाकोट र गोर्खामा गरी 13 जनाको मृत्यु भइसकेको छ भने 26 जना बेपत्ता रहेका छन्। 8 जना घाइतेको उपचार भइरहेको छ। कुल 41 वटा घर पूर्ण रूपमा क्षति र 7 वटा आंशिक रूपमा क्षतिग्रस्त रहेका छन्। मनसुनजन्य विपदबाट पूर्वी पहाडीका ताप्लेजुङ, पाँचथर र सङ्खुवा सभा लगायत जिल्लामा भएको क्षतिको अवस्था तत्काल गर्नुपर्ने काम र सरकारका प्राथमिकता बारेमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले हिज सरकारवालासँग छलफल गरेका छन्। उनले खोज तथा उद्धारको निरन्तरता, खोजीमा रहेका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गराउने, घाइतेको उपचार, अभाव भएका स्थानमा खाद्यको ढुवानी, खानेपानी तथा विद्युत आपूर्ति एवं आगमन
पुनर्स्थापनालाई क्रम प्राथमिकताका आधारमा काम थालिएको जानकारी समेत दिएका छन्। आजको छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बाढी पहिरोबाट सडक र पुलमा मात्रै 40 करोडको हाराहारीमा क्षति भएको जानकारी दिँदै मेची राजमार्ग सञ्चालन गराउन हेबा खोलामा 10 दिन जति बेली ब्रिज राख्न सकिने अनुमान गरिएको बताएका छन्। छलफलमा ताप्लेजुङबाट प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने सांसद योगेश कुमार भट्टराई, शङ्खुवासोगाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद दीपक खड्का, पाँचथरबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद वसन्त नेमाङ लगायतको रहेको जानकारी प्राप्त भएको छ। छलफलबाट तिनैवटै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि एवं विपद सम्बद्ध निकायका अधिकारीहरू समेत उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पूर्व बाल लडाकुहरूको समूहले आफूहरूको शान्ति सुरक्षाका लागि राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दर्ता गराएका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबाट ज्यान मार्ने धम्की आएको भन्दै आयोगमा निवेदन दर्ता उनले गराएका हुन्। निवेदन दर्तापछि अयोग्य बाल लडाकु घोषित लेलिन बिष्टले प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको भनेर धम्की दिई मानसिक यातना दिएको समेत बताएका छन्। उनले आफ्नो र परिवारको समेत जीव, धन र स्वतन्त्रताको रक्षा गरी पाऊँ भनेर निवेदनमा उल्लेख गरेको जानकारी प्राप्त भएको छ। उनले भने हामी जनयुद्धमा प्रयोग भएका बाल सेनाहरूलाई युद्धको नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई लगायतले सर्वोच्च अदालतमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको भनेर धम्क्याइ दिँदै ज्यानै लिने मनोवैज्ञानिक दबाब दिए मानसिक यातना दिने गरेकाले हाम्रो र परिवारको जीवधन र व्यक्तित्व स्वतन्त्रताको रक्षा गरी पाऊँ भन्दै बाल लडाकुले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता आइसिसी क्रिकेट विश्वकप क्वालिफायर अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज वेस्ट इन्डिजको सामना गर्ने भएको छ। खेल नेपाली समय अनुसार अपराह्न 12:45 बजेदेखि सुरु हुँदैछ। कुनै पनि फर्म्याटमा वेस्ट इन्डिजसँग हुन लागेको यो पहिलो खेल रहेको छ। त्यस्तै आज समूह ए मा रहेका अमेरिका र नेदरल्यान्ड्स पनि सोही समयमा खेल्ने बताइएको छ। प्रतियोगिताको पहिलो खेलमा नेपाल आयोजक जिम्बाब्वेसँग पराजित भएको थियो। जिम्बाब्वेले नेपाललाई 8 विकेटले पराजित गरेको थियो। त्यस्तै दोस्रो खेलमा नेपालले अमेरिकालाई 6 विकेटले पराजित गरेको थियो भने त्यस्तै वेस्ट इन्डिजले पनि पहिलो खेलमा अमेरिकालाई 39 रनले पराजित गरेको थियो। समूह ए को शीर्ष 3 भित्र रहन नेपाल र वेस्ट इन्डिज दुवैलाई खेल जित्नुपर्ने दबाव रहेको छ। नेपालले यस खेलपछि समूह चरणको अन्तिम खेल असार 9 गते नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ। विश्वकप क्वालिफायर खेल्ने 10 देशलाई 2 समूहमा विभाजित गरिएको छ, जसमा समूह ए मा नेपाल, वेस्ट इन्डिज, जिम्बाब्वे, अमेरिका र नेदरल्यान्ड्स रहेका छन् भने दर्शकबिन समूह बी मा आयरल्यान्ड, श्रीलङ्का, युएई, स्कटल्यान्ड र ओमन रहेका छन्। दुवै समूहका शीर्ष 3 टोली सुपर 6 मा स्थान बनाउनेछन्। सुपर 6 मा अर्का समूहबाट आउने 3 टोलीसँग प्रतिस्पर्धा गर्ने बताइएको छ। सुपर 6 मा समूह चरणको अङ्क पनि गणना हुने भएकाले आफ्नो समूहका टोलीसँग खेल्नु पर्दैन। अन्त्यमा शीर्ष 2 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। प्रतियोगिता असार 3 गतेदेखि 24 गतेसम्म जिम्बाब्वेमा हुने बताइएको छ। दर्शक महानुभावहरू, नेपाली टिममा रोहित पौडेल कप्तान, कुशल भुर्तेल, आरिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामीकरण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जेसी, ललित राजवंशी, अर्जुन साउद र किशोर महतो रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस समेतको सहमतिमा प्रगतिशील विचार राख्नेहरू मिलेर समाजवादी मोर्चा निर्णय गरेको बताएका छन्। उनले यस्तो मोर्चामा नेकपा एमालेलाई पनि ढोका खुल्ला रहेको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै प्रधान सम्पादक दिलभूषण पाठकसँग उनले भने यो मोर्चाको अवधारणाभित्र आउने हो भने नेकपा एमालेलाई पनि खुल्ला छ। उनले तत्कालै एमाले आउने सम्भावना चाहिँ नरहेको बताउँदै हामीले मोर्चा घोषणा गर्दै गर्दा यो कसैका विरुद्ध होइन भनेका छौँ। लेफ्टहरू परिवर्तनका पक्षधारहरू, बुदाहरू, समझदारीकर्ताहरू, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधारहरू कसैका पनि विरुद्ध पनि होइन भनेका छौँ, प्रधानमन्त्री दाहालले बताएका छन्। उनले उपेन्द्र यादवको अनिच्छाका कारण डाक्टर बाबुराम भट्टराई तत्काल मोर्चामा सहभागी नभएको समेत जानकारी दिएका छन्। बाबुरामजी र हामी पार्टी नै एउटै बनाउने उद्देश्यका साथ लागि परिरहेको समेत बताएका छन्। बाबुरामजी र हामी पार्टी एउटै बनाउने उद्देश्यका लागि चिन्ह एउटै चुनाव चिन्ह लिएर
लड्ने अनि पार्टी पनि एउटै बनाउने कोसिसमा छौँ। उनले भने नेकपा समाजवादी केन्द्रमा जाने भन्ने सैद्धान्तिक सहमतिका आधारमा अगाडि बढिएको हो। अहिले पनि बाबुरामजीसँग पार्टी एकताको सहमति भङ्ग भएको छैन। त्यसकारण उनले भने मोर्चाका कतिपय साथीहरूले तपाईँ त एउटै पार्टी हो नि, चुनाव चिन्ह एउटै छ, फेरि मोर्चामा दुईवटा किन हुनु पर्यो भनेर तर्क राख्नु भएको हुनाले यो अवस्था आएको हो उनले बताएका छन्। उपेन्द्र यादवबाट भर्खरै बाहिरिएकाले बाबुराम भट्टराईलाई असहज भएको उनले उल्लेख गरेका थिए। अब भर्खरै जहाँ उहाँ जनता समाजवादी पार्टीबाट अलग हुनुभएको हो, उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्थ्यो। बडो तितोसँग उपेन्द्रजी र बाबुरामजीको सम्बन्ध विच्छेद भयो। त्यो भर्खरै सम्बन्ध विच्छेद भएका हुनाले उपेन्द्रजीलाई अलिकति बढी नै असहज भएको हो। फेरि एउटै मोर्चामा बस्न निकै असहज भयो। मैले चाहिँ बाबुरामजीलाई राखौँ, भोलि पार्टी एकता भएपछि त एकता भइ नै हाल्छ भनेको थिएँ। प्रधानमन्त्री दाहालले भने उनले विचार मिल्नेहरूको एकताको बारेमा अहिले काङ्ग्रेस नेताहरूसँग पनि आग्रह गरेको उनले उल्लेख गरेका छन्। यसैबीच काङ्ग्रेसको सहमतिमा समेत समाजवादी मोर्चा घोषणा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालकृष्ण खाँड र टोपबहादुर रायमाझी गत शुक्रबार एउटै गाडीमा सुन्धरा कारावार पुगेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अमेरिका पठाउने भन्दै नक्कली नागरिकहरूलाई ठगेको आरोपमा दुवै नेता पूर्वपक्षका लागि थुनामा पुगेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेले पक्राउ परेका 18 जना मध्ये 16 जनालाई थुनामा पठाउँदा त्यसमा दुवै मन्त्री परेका छन्। उनीहरूलाई केन्द्रीय कारागारको भद्र बन्दी गृहमा एउटै कोठामा राखिएको छ। दुर्लभ सम्मिएको यी दुई नेता 35 वर्ष अगाडि पनि यही जेलको यही बन्दीगृहमा एउटै कोठामा थुनिएका थिए। 35 वर्षपछि फेरि उनीहरू उही जेलमा सँगै फर्किएका छन् र उनीहरूले फेरि जेलको एउटै कोठा सेयर गर्नु परेको छ। 2045 सालमा पञ्चायत विरुद्ध उत्रिँदा बालकृष्ण खाँड र टोपबहादुर रायमाझीसँगै पक्राउ परेका थिए। त्यति बेला पनि उनीहरूलाई केन्द्रीय कारागारको भद्रानी बन्द गृहमा 3 महिना राखिएको थियो। विद्यार्थी नेता हुँदा सँगै जेल जीवन बिताएका खाँड र टोपबहादुर रायमाझी आफ्नो मूल पार्टीको नेतृत्वदायी भूमिकामा हुँदा जेल फर्किएका हुन्। यसअघि 27 वर्षको हुँदा जेल परेका दुवै नेता अहिले 60 काटिसकेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। प्रमुख राईमाथि के गर्ला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। दुवै निकायले जिल्ला अदालत काठमाडौँमा ठगी सङ्गठित अपराधसहित 5 अभियोगमा मुद्दा दायर गरेपछि अनुसन्धान सुरु गरेका हुन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्रसँगै दुवै निकायहरूले अनुसन्धानका लागि पत्र पनि पठाएको थियो। उक्त पत्र पछि विभाग र आयोगले अनुसन्धान अधिकृत तोकेर अनुसन्धान सुरु गरेको समेत जानकारी प्राप्त भएको छ। विभागले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने अभियोगमा लिएको रकम गैर कानुनी र स्रोत नखुलेको तथा उक्त रकम कसरी प्रयोग भइरहेको छ भनी पनि अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा धेरै उच्च तहका व्यक्तिहरूको नाम पनि जोडिएकाले उनीहरूको विषयमा पनि अनुसन्धान हुने विभागले जानकारी दिएको छ। दर्शकबिन अख्तियारले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूलाई 2 कुरोबाट अनुसन्धान गरिरहेको छ। अख्तियारले नक्कली भुटानी शरणार्थी बनाउने भनी घोष लिएको र उनीहरूले हालसम्म सार्वजनिक सेवामा रहेर आर्जन गरेको अकुत सम्पत्तिका विषयमा पनि अनुसन्धान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता योगले नेपाललाई समृद्ध र खुसी बनाउने केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले योगले नेपाललाई समृद्ध र नेपाललाई खुसी बनाउने बताएका हुन्। बुधबार ललितपुरमा आयोजित अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आजको सन्दर्भमा योगले समृद्ध नेपाल र खुसी नेपालको कुरा गरिरहेको बताएका हुन्। अध्यक्ष ओलीले मान्छे सम्मानित जीवन बाँचोस्, आवार हित बाँचोस्, सम्पन्न र विज्ञान प्रविधिले उपलब्ध गराएका आजका सुविधा सहुलियतहरू सबै प्रयोग गर्न सक्ने गरी बाँचोस् भन्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। उनले भने मान्छे सम्मानित जीवन र बाँच्नु पर्दछ। योगले नेपाललाई समृद्धि र खुसी बनाउँछ भन्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी गर्दै योगको सुरुवात नै नेपालबाट भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँहरूको के छ टिप्पणी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता लगातार बुधबार पनि नेप्से घटेको छ। शेयर बजारमा लगातार बुधबार पनि गिरावट आएको हो। साताको चौथो कारोबारका दिन बुधबार शेयर बजार परिसूचक नेप्से 14.05 अङ्कले गिरावट हुँदा 2050.78 अङ्कको बिन्दुमा भएको हो। लगातार 10 दिनमा 1091 अङ्कले बढेको नेप्से सोमबारदेखि भनी घट्न थालेको हो। लगातार तीन दिन गिरावट हुँदा नेप्सेमा 44 अङ्कको गिरावट आएको छ। बुधबार होटल तथा पर्यटन, जीवन बिमा र व्यापार उपसूचकमा वृद्धि भए पनि त्यसबाहेकको सबै उपसूचकमा गिरावट हुँदा नेप्से दोहोरो अङ्कले गिरावट भएको छ। होटल तथा पर्यटन सूचकहरू सर्वाधिक 4.48% वृद्धि हुँदा जीवन बिमा उपसूचक 0.11%, उत्पादन मूलक उपसूचक 0.27% र व्यापार उपसूचक 0.09% वृद्धि भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत समग्रमा बुधबार पनि नेप्से घटेर 179 कम्पनीको शेयर मूल्यमा गिरावट भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने नेपाल धित्रोपत्र बोर्डले घोराई सिमेन्टको प्राथमिकता शेयर निष्कासन आइपिओ स्थगित गर्न निर्देशन दिएसँगै नागरिकको 4.5 अर्ब रुपियाँ ब्लक भएको छ। यो फर्जी भएको रकम हो। आइपिओ सम्बन्धमा बोर्डले अनुसन्धान थालेकाले अर्को सूचना जारी नभएसम्मका लागि आइपिओको प्रक्रिया स्थगित गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो फर्जीको बाहेकको रकम हो। आइपिओ सम्बन्धमा बोर्डले अनुसन्धान थालेको अर्को सूचना नआएसम्मका लागि आइपिओ प्रक्रिया स्थगित गर्न निर्देशन दिएको। नागरिकको पैसा कहिलेसम्म होल्डिङ ब्लक हुन्छ भन्ने अन्यल नागरिक लगानीकर्तामा रहेको छ। बोर्डले जतिसक्दो छिटो अनुसन्धान सकेर आइपिओका बारेमा ठोस निर्णय गर्छ, त्यति छिटो नै नागरिकको बैंक खातामा पैसा फुकुवा भई अन्यत्र परिचालन गर्न पाउँदछन्। बोर्डको निर्देशनपछि सम्बन्धित बिक्री प्रबन्धक र बैंकहरूले प्राप्त आवेदन प्रमाणीकरण भेरिफाइड गरेका छैनन्। बोर्डले घोराइको आइपिओमा फर्जी आवेदन, रेटिङमा आशंका र अन्डर राइडिङ गरी 3 विषयमा अनुसन्धान गरिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरा विमानस्थल BRI परियोजना अन्तर्गत भएको चिनिया राजदूत सोङले बताएका छन्। नेपालका लागि चिनिया राजदूत छन् सोङले पोखरा विमानस्थल BRI परियोजना अन्तर्गत निर्माण भएको बताएका हुन्। बुधबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। यसअघि पोखरा विमानस्थल उद्घाटनको क्रममा दूतावासका उपप्रमुखले पनि यो परियोजना चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अन्तर्गत भनेको बताएका थिए। कार्यक्रममा राजदूत छनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको बताउँदै यसमा चिनिया इन्जिनियरहरूले काम गरेको समेत बताएका छन्। यसैबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2023 को जनवरीमा सुरुवात भएको हो। यो डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको हो। उनले भने चाइनिज इन्जिनियरहरूबाट यो निर्माण भएको हो। अन्ततः हामीले अन्तर्राष्ट्रिय उडानको सफल अवतरण गरेका छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यो BRI परियोजनाको अन्तर्गत रहेको उनले बताएका छन्। सरकार र चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी CAMC बीचको समझौतापछि 18 सन् 2073 देखि यो विमानस्थल निर्माण सुरु भएको थियो। CAMC सँग मूल्य अभिवृद्धि कर भ्याट सहित अमेरिकी डलर 24,40,40,000 सम्झौता भएको थियो। पोखरा विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैंकसँग 2072 सम्झौता गरेर 1,37,78,00,000 चिनिया युआन ऋण। दर्शकबिन यसैबीच यता बजेट संशोधनलाई लिएर मन्त्री परिषद नै विभाजित भएको छ। आर्थिक वर्ष 2080-81 को बजेट विनियोजन विधेयक संशोधनको विषयलाई लिएर मन्त्री परिषद विवादित भएको छ। 10 दलको गठबन्धन भएर बनेको सरकारमा मन्त्री बन्न नपाएका सत्तापक्षका सांसदहरूले नै बजेटको विरोध गरिरहेका छन्। सत्तापक्षका सांसद र सत्ता साझेदार दलहरूको मात्र होइन, मन्त्री परिषदमै रहेका कतिपय मन्त्रीहरूको समेत चित्त बुझाइएको छैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले सत्तापक्षकै सांसदको चित्त नबुझेकाले अर्थ मन्त्री संशोधन गर्न बाध्य हुनुपर्ने दबाब दिएको समेत जानकारी प्राप्त भएको छ।